पछिल्लो 24 घण्टामा थपिए 147 जना कोरोना संक्रमित। ओमिक्रोन तीव्र गतिमा फैलिएसँगै एयरलाइन्स कम्पनीद्वारा हजारौं उडान रद्द। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने बाबुरामले एमसीसीको जिम्मा लिएको देख्दा हामी हेरेको हेरै भयौँ। एमसीसी परियोजनाबारे सबै सकारात्मक बन्नुपर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। एमाले अध्यक्ष केपी ओलीले भने एमसीसीका विषयमा सरकारको स्पष्ट धारणा आउनुपर्छ। एमसीसी संसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको भीम रावलको चेतावनी। राजेन्द्र लिङ्गदेनले भने अवैध सम्पत्ति जफत गरे एमसीसी ल्याउनै पर्दैन। माधव नेपाल र बाबुराम भट्टराईसँग पार्टी एकता गर्नेबारे छलफल भइरहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। महिला प्रहरीले बलात्कृत। महिला सशस्त्र प्रहरीलाई बलात्कार गरेको आरोपमा एकजना युवक पक्राउ। मलेसियन गृहमन्त्रीले माफी माग्दै भने नेपाली जस्तो गुण भएका सुरक्षाकर्मी कुनै पनि देशको छैन। तामाङ पोसाकमै नेपाली मुल्की काउन्सिलरले अस्ट्रेलियामा लिइन् शपथ। खुकुरी प्रहार गरेर भाग्न खोजेका अभियुक्तले नै गरे प्रहरीमाथि खुकुरी प्रहार। चरम महत्वाकांक्षाले ऋणमा चुर्लुममा डुबेर निसासिएको आश लाग्दो जोडी धुर्मु सुन्तली। बागमतीमा बन्यो 18 सदस्यीय जम्बो क्याबिनेट। कांग्रेसबाट थपिए 3 मन्त्री र 3 राज्य मन्त्री। प्रदेशको हालत झ्यालझ्यालमा उदेक लाग्दो गरेर मन्त्रालय। राष्ट्रिय सम्मेलनलाई अधिवेशनमा रूपान्तरण गर्ने माओवादीको निर्णय। देशको सीमा छुट्याउने सीमा स्तम्भको हालत। ढलेको सीमा स्तम्भमा लुगा धुन्छन् भारतीय। चुलिँदै रासायनिक मलको अभाव। आउने टुङ्गो अझै छैन। राजेन्द्र लिङ्गदेनले कमल थापाको 4 बुँदे पत्रको कुनै सुनवाई नगर्ने। थापा पक्ष भन्छ छलफल नगरे अप्रिय अवस्था आउँछ। झुन्डिएर आत्महत्या गरेका एसएसपीकी श्रीमतीको भावुक स्ट्याटस। प्रहरीको नेतृत्वमाथि नै प्रश्न। हुम्लामा 3 फिटसम्म हिमपात, जनजीवन प्रभावित। भाइरल चियावाली कमाउँछिन् महिनाको 2 लाख। र नाइजेरियामा 10 लाखभन्दा बढी कोरोना विरुद्धको खोप नष्ट गरियो। नेपालमा थप 167 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। गत 24 घण्टामा आरटीपीसीआर र एन्टिजेन गरी 6447 जनाको नमुना परीक्षण गर्दा 167 जनामा सङ्क्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 4283 जनाको पीसीआर र 2164 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। पीसीआर परीक्षणबाट 157 र एन्टिजेन परीक्षणबाट 10 जनामा सङ्क्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 1 जना कोरोना सङ्क्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै हालसम्म कोरोना भाइरसको सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 11583 पुगेको छ। विश्वभर कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र गतिमा फैलिएसँगै एयरलाइन्स कम्पनीहरूले हजारौं उडान रद्द गरेका छन्। क्रिसमस र नयाँ वर्षको बिदा मनाउनेहरूको सङ्ख्या बढिरहेको बेला उनीहरूले उडान रद्द गरेका हुन्। शुक्रबार मात्रै करिब 2400 उडान रद्द भएका छन्। शनिबार पनि 2300 भन्दा बढी उडान रद्द भएको समाचारमा उल्लेख छ। शनिबार रद्द गरिएका उडानहरूमध्ये 800 भन्दा बढी अमेरिकी एयरपोर्टमा अवतरण र उडान गर्ने तालिकाका थिए। फ्लाइट अवेयर नामक वेबसाइटका अनुसार आइतबार पनि 100 उडानहरू रद्द हुनेछन्। आवश्यक स्वास्थ्य व्यक्तिहरूको अभाव भएको र आफ्ना कर्मचारीलाई पनि सङ्क्रमणको चपेटामा परेको वायु सेवा कम्पनीहरूले बताएका छन्। युरोपमा ओमिक्रोन भेरिएन्टको फैलावट रोक्नका लागि विदेशी उडानहरू कम गरिएको छ। यस्तो अवस्थामा हवाई उडान प्रभावित हुने निश्चित नै छ। तर ओमिक्रोनको बारेमा बाहिर आएको प्रारम्भिक अनुसन्धानले यो डेल्टा भेरिएन्टभन्दा कम जोखिमपूर्ण रहेको बताउँछ। यद्यपि यसको द्रुत प्रसारले विज्ञहरूको चिन्ता बढाएको छ। अहिले अमेरिका र युरोपमा कोरोनाको नयाँ सङ्क्रमण तीव्र गतिमा फैलिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको विषयमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले लिएको अडानले आफूहरू आश्चर्यचकित भएको बताएका छन्। सम्पादकहरूसँगको अन्तर्क्रियामा अध्यक्ष प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी पारित गर्नुपर्ने सन्दर्भमा डाक्टर भट्टराईले लिएको अडानले आफूहरू आश्चर्यचकित भएको बताएका हुन्। सर्वदलीय बैठकमा समेत भट्टराईले एमसीसी आफ्नै पालामा अगाडि बढेको र पास गर्नुपर्छ भनेर अडान लिएको बताए। जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री भट्टराईले एमसीसी पास गर्नै पर्ने जिम्मेवारी लिएको देख्दा आफूहरू हेरेको हेरै भएको टिप्पणी पनि गरे। उनले भने उहाँ बाबुराम भट्टराईले सर्वदलीय बैठकमा पनि एमसीसी मेरै पालामा अघि बढेको हो र पास गर्नै पर्छ भनेर जिम्मेवारी लिएको देख्दा हामी त हेरेको हेरे भयौँ।
बाबुरामजीले किन एमसीसीको स्वामित्व लिन खोज्नु भएको छ बुझ्न सकिएको छैन। भट्टराईले सर्वदलीय बैठकमा सांसदहरूको बहुमतले पारित गर्नुपर्ने अडान लिएको उनले बताए। प्रतिपक्षले संसद घेराउ गरिरहेका बेला कसको बहुमतबाट पारित गरौँ भन्नुभएको हो यो बुझ्न सकिएको छैन। अन्तर्क्रियामा उनले भने संसदहरूको बहुमतले पारित गर्नुपर्छ भनेर बाबुराम भट्टराईले भनेको सङ्गीतपूर्ण छैन। प्रतिपक्षले घेराउ गरिरहेको छ, कसको बहुमत भनेको हो। यस्ता राष्ट्रियतासँग जोडिएको संवेदनशील विषय हुलमुलमा पास गरेर हुन्न। उनले भने माओवादी एमसीसीको विरोधी होइन, तर जनताले नै बहस चाहेका हुनाले संशोधन गर्नुपर्ने विषय संशोधन गरेर अगाडि बढ्नुपर्छ। 3 सदस्यीय टोलीले अहिले अध्ययन गरिरहेको छ, आएको सुझाव अनुसार नै अगाडि बढ्छ। एमसीसी सम्झौताका बारेमा नेपालका राजनीतिक दलहरू विभाजित रहेका छन्। गृहमन्त्री बालकृष्ण खाँडले अमेरिकी सहयोगको परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई टुङ्गोमा पुर्याउन गठबन्धनमा रहेका दलहरूबीच छलफल भइरहेको बताएका छन्। गोर्खा उद्योग वाणिज्य सङ्घको 16औं अधिवेशनको उद्घाटन गर्न आएका उनले पत्रकारसँगको भेटमा एमसीसी नेपालले नै प्रस्ताव गरेको विकास परियोजना भएकाले यसबारेमा सबै सकारात्मक हुनुपर्छ उनले बताएका छन्। यो कुनै सैन्य गठबन्धन होइन, विद्युत प्रसारण लाइन र सडक निर्माण, गरिबी निवारण र रोजगारी वृद्धिका लागि यो परियोजना नेपालले नै प्रस्तुत गरेको हो। एमसीसीले हामीले पेश गरेको परियोजनालाई स्वीकृत गरेको हो। यो सम्झौतालाई सदनबाट पारित गर्ने प्रावधान नेपालले राख्यो, त्यही अनुसार नै यो पास हुनुपर्छ। एमसीसी सम्झौतालाई टुङ्गोमा पुर्याउन सत्तारूढ गठबन्धनले कार्यदल बनाएर छलफल सुरु गरेका छन्। केही दिन अघि बसेको सत्ता गठबन्धनको बैठकले एमसीसी सम्झौतालाई टुङ्गोमा पुर्याउन सत्तारूढ गठबन्धनले कार्यदल बनाएर छलफल सुरु गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसीका विषयमा सरकारको धारणा स्पष्ट रूपमा आउनुपर्ने बताएका छन्। विराटनगर विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उहाँले एमसीसीका विषयमा व्यक्तिगत रूपमा कुरा गरेर हुँदैन, सरकारको धारणा के हो स्पष्ट हुनुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले निर्वाचन गर्नुको विकल्प नरहेको उल्लेख गर्दै एमालेले निर्वाचनसम्म शक्ति सङ्घर्ष गरिरहने धारणा व्यक्त गरे। उनले आगामी निर्वाचनले सबै कुरा स्पष्ट हुने बताए। नेकपा एमालेका नेता भीम रावलले एमसीसीको विरोधमा सशक्त ढङ्गले आवाज उठाउनुपर्ने बताएका छन्। एमसीसी संसदबाट पारित भए मुलुकमा समानान्तर सरकार बन्ने खतरा रहेको औलाउँदै यसलाई रोक्न सबैले आवाज उठाउनुपर्ने तर्क गरे। अमेरिकी लोकतन्त्रको अर्थात् र एमसीसी विषयकमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व उपप्रधानमन्त्री समेत रहेका नेता रावलले एमसीसी संशोधन बिना संसदबाट पारित गरिए त्यसले मुलुकलाई शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षमा परिणत गर्ने चेतावनी समेत दिए। उनले कुनै पनि देशभक्त नेपालीले यो सम्झौता मान्न नसक्ने अडान दोहोऱ्याए। उनले एमसीसी सम्झौता संशोधन गरेर अगाडि बढाउन आफू पनि सहमत रहेको बताए। नेपालकै कतिपय नेताहरूले यो सम्झौता संशोधन बिना नै अगाडि बढाउनुपर्छ भनेको देखेर आफूलाई आश्चर्य लागेको नेता रावलले भने, हेर्नुहोस् यो राष्ट्रिय स्वाधीनता कुनै पनि शर्तसँग सट्टापट्टा गर्न सकिँदैन, गर्न मिल्दैन। यदि कोही नेपाली देशभक्त छ भने एमसीसीको विरुद्धमा उभिनुपर्छ। यो सम्झौता संशोधन भयो भने सोचौला भन्ने त्यति बेलै भनेको थिएँ। म तपाईहरुलाई अगाडि साँचो कुरा भन्छु, यी सबै संशोधन गरौँ मैले भनेको थिएँ। त्यसपछि पैसा लिउँ मैले भनेको हो। नेपालका हाम्रै देशका हौं भन्नेहरूले पनि भन्छन् यो संशोधन हुनै सक्दैन, यसलाई अनुमोदन गर्नुपर्छ। उहाँहरू यसो भन्नुहुन्छ। यसकारण नेपाललाई विदेशी कम्पनीको इशारामा समानान्तर सरकारको स्थिति उत्पन्न हुन्छ यहाँबाट, रावलले भने। अहिलेको अवस्थामा एमसीसी पारित गरिए नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्व र सङ्घर्षको थलोमा परिणत हुने उनको दाबी छ। यो हामी प्रत्येक नेपालीको हित विरुद्धमा हुनेछ। त्यसैले हामी यो एमसीसी सम्झौता यही रूपमा हुनु हुँदैन भन्ने कुरा उठाउनै पर्छ। सशक्त रूपमा हामीले बोल्नुपर्छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सबै अवैध सम्पत्ति जफत गरे एमसीसी परियोजना ल्याउनै नपर्ने बताएका छन्। बिहिबार तुलसीपुरमा भएको आमसभामा उनले एमसीसीले दिने भन्दा बढी पैसा देशका लुटेराहरूसँग रहेको दाबी गरे। 2046 सालपछिका सबै उच्च नेता र कर्मचारीको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत हुनु पर्यो। उनले भने त्यसो गर्ने हो भने एमसीसी ल्याउनै पर्दैन। मुलुक इतिहासकै कमजोर अवस्थामा पुगेको दाबी गर्दै उनले स्वाभिमान र पहिचान समेत हराउने स्थितिमा पुगेको जिकिर गरे। देश सामान्य झैँ लाग्छ, गोली चलेका छैनन्, मान्छे मारामार छैन, विदेशी हस्तक्षेप छ भने विदेशी सेनाहरू आएका छैनन्, सबै ठिकठाक जस्तो देखिन्छ। तर देश इतिहासकै सबैभन्दा कमजोर अवस्थामा छ, आफ्नोपन हराएको छ, स्वाभिमान पहिचान हराउने स्थितिमा पुग्दैछ।
उनले वर्तमान निर्वाचन प्रणाली खर्चिलो भएकाले परिवर्तन गर्न आवश्यक रहेको बताए। गरिबको छोरासँग देश बनाउने जस्तोसुकै योजना भए पनि निर्वाचन जित्न सक्ने अवस्था छैन। उनले भने करोडौँ खर्च गर्नुपर्छ, किनेर सांसद मन्त्री बन्नुपर्ने अवस्था छ। त्यस्तो व्यक्तिले देश नलुटेर के गर्छ? यो व्यवस्था परिवर्तन गरी राष्ट्र प्रमुखको रूपमा राज संस्था ल्याउनुपर्ने उनको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव नेपाल र बाबुराम भट्टराई नेतृत्वको पार्टीसँग पार्टी एकता र चुनावी मोर्चा बनाउने विषयमा छलफल भइरहेको बताएका छन्। पार्टीको राष्ट्रिय सम्मेलनबारे जानकारी दिन शनिबार ललितपुरको हिमालयन होटलमा आयोजित सम्पादकहरूसँगको छलफल कार्यक्रममा अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। माधव नेपाल र बाबुराम भट्टराईसँग गठबन्धनमा सँगै रहेको बताउँदै अध्यक्ष प्रचण्डले भने माधव नेपाल र बाबुरामजीहरूसँग गठबन्धनमा सँगै छौँ, चुनावी मोर्चा वा पार्टी एक बनाउने बारे पनि छलफल चलिरहेका छन्। सशस्त्र प्रहरीमाथि बलात्कार गरेको आरोपमा रोल्पाका एक अधिकृत पक्राउ परेका छन्। आफूलाई जबरजस्ती करणी गरेको भन्दै महिला सशस्त्र प्रहरीले उनी विरुद्ध उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा रोल्पा नगरपालिकाका प्रशासकीय अधिकृत सुशील थापा रहेका छन्। उनलाई रोल्पा प्रहरीले शुक्रबार पक्राउ गरेको हो। पक्राउपछि रोल्पा प्रहरीले थापालाई बाँके प्रहरीलाई जिम्मा दिएको बताइएको छ। बाँकेमा कार्यरत रहेकी महिला सशस्त्र प्रहरीले उनलाई बलात्कारको आरोप लगाएकी हुन्। जबरजस्ती करणी उद्योगमा पक्राउ परेका थापाको सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको छ। मलेसियन गृह मन्त्रालयले अब नेपालबाहेक बङ्गलादेश, फिलिपिन्स र इन्डोनेसिया देशका नागरिकहरूलाई सुरक्षा गार्डको रूपमा काम गर्न अनुमति दिने प्रस्ताव गरेको छ। विदेशी सुरक्षा गार्ड भर्नमा नेपालबाहेक अर्को स्रोत देश थप्ने गृह मन्त्रालयको प्रस्ताव समय सापेक्ष भएको मलेसियाको सेक्युरिटी इन्डस्ट्री एसोसिएसनले जनाएको छ। PIKM अध्यक्ष डाटुक सेरी रामाली युसुफले सुरक्षा उद्योगलाई फाइदा हुने भएकाले सङ्घले प्रस्तावलाई स्वागत गरेको बताए। सम्बन्धित सुरक्षा निकायलाई राष्ट्रिय सुरक्षाको जिम्मा दिएको छ, तर सुरक्षा कम्पनी र त्यसका गार्डहरूले पनि बोलाएमा देशको सुरक्षामा सहयोग गर्न सक्छन्। रमनले गृह मन्त्रालयले विदेशी सुरक्षा गार्ड भर्नामा अर्को स्रोत देश थप्ने प्रस्ताव गरेकोमा सङ्घ कृतज्ञ रहेको बताए। हामीले लामो समयदेखि यस्तो समाचारको आशा गरेका थियौँ। गृह मन्त्रालय र सुरक्षा सेवा उद्योगका खेलाडीहरू बीच हिजो भएको बैठकको शुभारम्भ गरेपछि उनले पत्रकारसँग भने, हामीले उद्योग, व्यवसाय, परराष्ट्र र रक्षा मन्त्रालयसँग छलफल गरिसकेपछि यसलाई हेर्नेछौँ। बिहिबार गृह मन्त्रालय सुरक्षा सेवा उद्योगका व्यवसायीबीच भएको बैठकपछि कार्यक्रमका बीच सञ्चारकर्मीसँगको कुराकानीका क्रममा गृहमन्त्री दास्तुक सेरी अक्जाम जैदुनले यस्तो जानकारी दिँदै उद्योगकर्मी, परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयसँग यस विषयमा छलफल गरेपछि यसलाई हेर्नेछौँ। उनले नेपालीहरू सुरक्षा गार्डको लागि अब्बल रहेको पनि बताए, तर सुरक्षा गार्डहरू बढाउनु पर्ने भएकाले स्रोत देशहरू थप्न लागेको उनले बताए। नेपालीहरू जस्तो गुण भएका सुरक्षाकर्मी कुनै पनि देशमा छैनन्, तर अब हामीलाई धेरै कामदार चाहिएको छ। त्यसै कारण पनि हामीले स्रोत देश थप्नु परेको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको स्थानीय निकायको चुनावमा निर्वाचित नेपाल मुल्की काउन्सिलरले शुक्रबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी छिन्। डिसेम्बर 4 तारिकमा त्यहाँ निर्वाचन भएको थियो। सिडनीको क्यान्टबरे बैंक्स टाउन सिटी काउन्सिलरमा नेपाली मुल्की नर्स भद्रा वाइवा काउन्सिलर पदमा निर्वाचित भएकी थिइन्। शपथ लिन वाइवा तामाङ पोसाकमा सजिएर त्यहाँ पुगेकी थिइन्। म्याथ्यू स्टेडवार्डले भद्रा लगायत नवनिर्वाचित काउन्सिलरलाई पद तथा गोपनीयताको शपथ खुवाएका थिए। मौलिक वेशभूषामा सजिएर शपथ लिन पाउँदा नेपाली हुनुको गर्व महसुस भएको भद्राले बताइन्। 15 जना काउन्सिलर पदमा भद्राको पार्टीले 9 वटा सिट जितेको थियो। सन् 2008मा भद्रा अस्ट्रेलिया पुगेकी थिइन्। सिन्धुली घर भएकी भद्राले महाराजगञ्ज स्थित नर्सिङ क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोभियुको स्थापनामा पनि भूमिका खेलेकी थिइन्। प्रहरी र अर्का एक सर्वसाधारणलाई धारिलो हतियार प्रहार गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रामेसापको मन्थली लिखु घर भई हाल जरङखु बस्ने सनी तामाङ रहेका छन्। तारकेश्वर नगरपालिका 8 शेषमती स्थित लामबजार नजिक सामान्य विषयमा विवाद हुँदा उनले सोही ठाउँका 29 वर्षीय सुभाष तामाङलाई धारिलो हतियार खुकुरले टाउको र घाँटीको पछाडिबाट हिर्काई घाइते बनाएका थिए। बालाजु माथाहात प्रभाग धर्मस्थलीमा खटिएको प्रहरीले उनलाई पक्राउ गरेको थियो। सोही क्रममा उनले प्रहरीमाथि नै आक्रमण गरेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। दुवै घाइतेको ट्रमा सेन्टरमा उपचार भइरहेको छ।
सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली यो नाम नसुन्ने मानिस सायदै होलान्। रियल लाइफमा होस् वा रियल लाइफमा अधिकांश नेपालीले आधार, सम्मान र मायाले लिने नाम हो धुर्मुस सुन्तली। रियल लाइफमा उनीहरूको जति चर्चा छ, गरिबी, दुःख र समस्यामा परेकाहरूको सहयोगको कारण सामाजिक क्षेत्रमा पनि उनीहरूको नाम उत्तिकै छ। दलहरू सत्ता खिचतानीमा रमाइरहेका बेला खुरुखुरु भूकम्प पीडितका घर बनाएपछि उनीहरूको चर्चा चुलिएको थियो। तर यति बेला भने उनीहरूको हौसला मरेको छ र चर्चा पनि त्यसै गरी थला पर्न थालेको छ। उनीहरूको हौसला र चर्चा थाक्नुको कारण भने उनीहरू स्वयं नै हुन्, बाहिरी प्रभाव केही पनि होइन। उनीहरूको चरम महत्त्वाकांक्षा थपिँदै जाँदा भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पुगेर उदाङ्गो भएको छ। 2072 सालको महाभूकम्पले कलाकारिता ठप्प भएपछि उनीहरूले एकैपटक सामाजिक काममा हात हाले। समाजसेवामा लागेर उनीहरूले गरेको कामको जति प्रशंसा गरे पनि कमै हुन्छ। भूकम्पको समयमा अमेरिकामा रहेका उनीहरू त्यहाँ रहेका नेपालीहरूले दिएको केही पैसा लिएर काठमाडौँ झरे। उनीहरूलाई समाजसेवा गर्ने जोस त्यति धेरै चढ्यो कि सबथोक छोडेर गाउँ पसे। विदेशमा बसेका नेपालीहरूबाट सहयोग उठाएर उनीहरूले केही एकीकृत बस्ती बसाए। सुरुमा धुर्मुस सुन्तली एकीकृत बस्ती नाम राखेर उनीहरूले गिरनचौरमा बस्ती बनाएपछि देश विदेश सबैतिर यसको चर्चा भएको थियो। यो कामले उनीहरूलाई थप सहयोग रकम जुटाउन थाल्यो। त्यसपछि उनीहरूले पहरी बस्ती, महोत्तरीको बर्दिवासमा एकीकृत बस्ती र रौतहटको सन्तपुरमा एकीकृत नमुना बस्ती बनाए। सन्तपुर बस्ती बनाउँदा 5 करोड 95 लाख रुपियाँ उठेको र 5 करोड 54 लाख खर्च भएको धुर्मुस सुन्तली फाउन्डेसनको विवरणमा उल्लेख छ। मुसहर बस्ती बनाउन 7 करोड 63 लाख सहयोग उठेकोमा 5 करोड 4 लाख खर्च भएको र गिरौनचौर बस्तीका लागि 6 करोड 18 लाख रुपियाँ सङ्कलन भएको र त्योमध्ये 5 करोड 13 लाख रुपियाँ खर्च भएको विवरण फाउन्डेसनमा छ। पहरी बस्ती बसाल्न 67 लाख 20 हजार रुपियाँ सहयोग उठेको र यो रकम सबै खर्च भएको बताइएको छ। यसरी सहयोग उठाएर 4वटा प्रोजेक्ट सफलतापूर्वक सम्पन्न गरेपछि उनीहरूमा महत्त्वाकांक्षा बढ्दै गयो। नमुना बस्ती बनाएपछि समाजसेवी भइएको र अर्कोतिर नेपालमा क्रिकेटको उच्च प्रशंसा भइरहेको समयमा अरबौंको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने योजनामा हात हाले। सबैभन्दा ठुलो अपेक्षा गरिएको उनीहरूको यही प्रोजेक्ट असफल बनेको छ। रङ्गशाला अहिले उनीहरूका लागि निल्नु न ओकल्नु भएको छ। प्रोजेक्ट असफल भएपछि उनीहरू न त कलाकारितामा फर्किन सकेका छन् न त समाजसेवालाई नै निरन्तर दिने अवस्थामा छन्। 2075 माघ 16 गते भरतपुर महानगरसँग सम्झौता गरी सुरु गरिएको 3 अर्ब हाराहारीको रङ्गशाला निर्माण गर्न जुन परिणाममा रकम सङ्कलन हुने अपेक्षा गरिएको थियो त्यो अनुपातमा रकम सङ्कलन हुन नसकेपछि उनीहरू चेपुवामा परेका छन्। हालसम्म रङ्गशालाको भौतिक निर्माणको 35% काम सकिएको छ भने 54 करोड 62 लाख 12 हजार खर्च भइसकेको छ। 17 करोड भन्दा बढी ऋण तिर्न बाँकी छ। करिब 5 महिनादेखि निर्माणको काम समेत अवरुद्ध छ। यही बीचमा भरतपुर महानगरपालिकाले हस्तक्षेप गरेपछि धुर्मुस सुन्तली रङ्गशाला निर्माणको कामबाट हात झिक्ने अवस्थामा पुगेका छन्। महानगरले फाउन्डेसनलाई काम अगाडि बढाउन र सम्झौता अनुसार स्वामित्व हस्तान्तरण गर्न दबाब दिएपछि फाउन्डेसनले स्वामित्व लिनका लागि महानगरलाई आग्रह समेत गरिसकेको छ। यसरी आफूलाई सामाजिक अभियन्ता तथा समाजसेवीका रूपमा चिनाउँदै आएका अनि चर्चा र विवादमा आइरहने व्यक्तिहरूमा ज्वाला सङ्ग्रौला, हेमराज थापा, जेरी ताम्राकार, हिमाल उपाध्याय, पुण्य गौतम लगायतका पनि थिए। माथि उल्लेखित व्यक्तिहरूले समस्यामा परेका धेरैलाई सहयोग पनि गरेका छन्। गरिबी, बेरोजगारी र राजनीतिक अस्थिरता, भ्रष्टाचार जस्ता कारणले राज्यप्रति नागरिकहरूको असन्तुष्टि बढिरहेका बेला तिनै कुरालाई आफ्नो एजेन्डा बनाउँदा मान्छेहरू आकर्षित हुने नै भए। तर यसले समाजसेवा भन्दा विकृति बढी देखाएपछि विदेशमा भएका नेपाली युवाहरू पनि सचेत हुँदै गए। अहिले सबैको समाजसेवा प्राय अवरुद्ध छ। अन्य कुरालाई छोडेर विशुद्ध मागेरै समाजसेवा गर्ने महत्त्वाकांक्षाकै कारण धुर्मुस सुन्तली पनि ओइलिएका छन्। अब उनीहरू यसपछि के गर्छन् त्यो भन्ने हेर्न बाँकी छ। बागमती प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र पाण्डेले फेरि मन्त्री परिषद विस्तार गरेर आफ्नो क्याबिनेटलाई जम्बो बनाएका छन्। नेकपा एकीकृत समाजवादीले सरकारको नेतृत्व गर्न सहमत भएपछि चौथो पटक मन्त्री परिषद विस्तार गर्दै जम्बो क्याबिनेट बनाएका छन्। शुक्रबार साँझ थपिएका 3 मन्त्री र 3 राज्यमन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मिलन बाबु श्रेष्ठ, संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठ, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम पौडेललाई पद तथा गोपनीयताको शपथ गराए। यस्तै मुख्यमन्त्री पाण्डेले नवनियुक्त भौतिक पूर्वाधार विकास राज्यमन्त्री सन्तबहादुर प्रजा, स्वास्थ्य राज्यमन्त्री कल्पना नेपाली र उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री रजनी अमात्य जिन्सेलाई पद तथा गोपनीयताको शपथ गराए।
आज थपिएका 3 मन्त्री र 3 राज्यमन्त्री सत्ता साझेदार दल नेपाली काङ्ग्रेसबाट थपिएका हुन्। अब बागमतीमा 18 सदस्यीय मन्त्री परिषद गठन भएको छ, जसमा मुख्यमन्त्री पाण्डे बाहेक 13 मन्त्री र 4 राज्यमन्त्री रहेका छन्। हेटौँडा महानगरपालिका चौकी टोलमा रहेको श्रम कार्यालयको 6 तले भवनले यति बेला धेरैको ध्यान तानेको छ। सेतो रङको यो भवनको एउटा मोहडामा 6 वटा बरन्डा देखिन्छ। तीमध्ये 5 वटा बरन्डामा मन्त्रालयको बोर्ड टाँसिएको छ भने एउटा खाली रहेको छ। एउटै घरका बरन्डरमा लस्करै श्रम रोजगार तथा यातायात मन्त्रालय, कृषि तथा पशुपन्छी मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय, सहकारी तथा गरिबी निवारण मन्त्रालय, भौतिक विकास पूर्वाधार मन्त्रालय तथा खानेपानी ऊर्जा र सिँचाइ मन्त्रालयका बोर्ड छन्। भित्र कति अस्तव्यस्त छ होला। कोठा र फर्निचर व्यवस्थापन, कर्मचारी व्यवस्थापन, सवारी साधन व्यवस्थापन, निजी सचिवालय कति थोक जो गर्नुपर्छ एउटा मन्त्रालय पूर्ण रूपमा बनाउन। मन्त्रालय फोरेपछि देशको खर्च असाध्यै बढ्छ। एउटै घरभित्र मन्त्री नै मन्त्रीको लस्कर भएपछि कर्मचारीले कसरी काम गर्ने? मन्त्री नै शाखा अधिकृत झैँ ढोका ढोकामा नेमप्लेट टाँसेर बसेका छन्। मन्त्रालय बन्न नपाएर खाली बसेको एउटा बरन्डर उदास जस्तो देखिन्छ। बरन्डाको दुःख बुझेरै होला मुख्यमन्त्री तथा समाजवादी पार्टीका नेता राजेन्द्र पाण्डेले आज पनि मन्त्रालय थपिदिएका छन्। चौथो पटक विस्तार भएको बागमती प्रदेश मन्त्रीमण्डलमा 14 मन्त्री र 4 राज्यमन्त्री पुगेका छन्। अब यो बरन्डा पनि मन्त्रालय बन्न कसो नपाउला र? श्रम कार्यालयको रित्तो एकथान बरन्डालाई मन्त्रालय बनाएर खुसी राख्न सक्नु समाजवादी मुख्यमन्त्रीको सफलता नै ठहरिएला। तर सेतो घरको बरन्डा र मन्त्री बन्न पाउने पात्रहरूलाई खुसी राखेर नै सच्चा समाजवादी भइन्छ त? एउटै घरमा 6 वटा मन्त्रालय बनाउनु र झ्यालमा झेली मन्त्रालय थपेर बस्नुले सङ्घीयतामाथि नै प्रश्न उठाएको छ। मन्त्रालय तोडफोडको अनन्त श्रृङ्खलाको गतिछाडा स्वरूप बागमती प्रदेशको समाजवादी सरकारले देखाएको छ। मन्त्रालय फोड्न सङ्घीय सरकार माहिर थियो नै, प्रदेश सरकारमा पनि यो रोग सलह झैँ छल्किएको छ। यो रोग सङ्घीय प्रशासनिक पुनर्संरचना समितिले दिएको प्रतिवेदनको मर्म विपरीत छ। समितिले 2014 सालमा दिएको प्रतिवेदनमा प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय, सामाजिक विकास मन्त्रालय, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय गरी जम्मा 7 वटा मन्त्रालय बनाउन सिफारिस गरेको थियो। सुरुमा सबै प्रदेशमा यस्तै अभ्यास गरियो। कर्मचारीहरू पनि त्यसै अनुरूप खटाइए। एक डिक्का सङ्घीय सरकार र बलियो प्रदेश सरकारको जग नेकपाको विवादसँगै हल्लिँदै गयो। सरकार गिराउने र टिकाउने खेलमा प्रदेश सरकारहरू एकपछि अर्को गरी नराम्रोसँग फस्दै गए। परिणाम हाम्रो सामु छ। हरेक दिन कुनै न कुनै प्रदेशमा मन्त्रालयको तोडफोड भइरहेको छ। हरेक दिन जसो कोही न कोही पात्र कतै न कतै मन्त्री बनिरहेका छन्। शपथको नाममा कुपथ भइरहेको छ। देशलाई चाहिँदै नचाहिएको मन्त्रालयको मन्त्री बनेपछि के को शपथ खाइन्छ? हुँदै नभएको मन्त्रालयमा मन्त्री बन्न कोही पात्रले रहर गरेपछि आफ्नो सत्ता जोगाउन मुख्यमन्त्रीले झ्याम्म मन्त्रालय फोड्छन् र शपथको नाममा कुपथको तयारी गर्छन्। कर्मचारीहरू गाडी र कोठा मिलाउन नसकेर असिना पसिना हुन्छन् अनि एउटै घरका झ्यालमा मन्त्रालयको बोर्ड थप्न बाध्य हुन्छन्। सङ्घीयताको कुरूप अभ्यास चियाउने झ्याल बनेको छ हेटौँडाको श्रम मन्त्रालय। खासमा यो कार्यालयमा सङ्घीयताको चरम शरम मानिएको छ। यहाँ झण्डा हल्लाउन, गाडी कुदाउन र भित्तामा नाम टाँस्न खोलिएका बेकामे र बेरोजगार मन्त्रालय। सत्ता जोगाउनका लागि बाटोसम्म जाम हुने गरी मन्त्रीहरूको लाम लगाउँदा समाजवादी भइन्छ र? सत्ता जसरी पनि जोगाउनु छ भन्ने समाजवादी अभियानले माधव नेपालको पार्टीलाई घिसारेर कहाँसम्म लैजाला? प्रदेश मन्त्रालयहरूमा भएका शाखा अधिकृत भन्दा धेरै बनाउने कि अलि कम बनाउने? यस्तो पदलुप्ताले सङ्घीयतालाई मात्र होइन राजनीतिलाई पनि दूषित बनाउँछ। भोलि प्रदेश सांसद थप्ने लहर पनि पलाउँछ। आफ्नो औचित्य नै पुष्टि गर्न नसकेको सङ्घीय सरकार जनहितका कामतिर लाग्ने कि यसरी मन्त्रालय तोडफोडमा रमाइरहने? सङ्घीय नेपालका राजनीतिक दलका लागि विशुद्ध कार्यकर्ता व्यवस्थापन गर्ने निकाय मात्र बनेको आभास हुन थालेको छ। एक कार्यकालमा अनन्त मुख्यमन्त्री र मन्त्री उत्पादन गर्ने कारखाना बनिरहेको छ। मन्त्री, सांसद र तिनका आसेपासेलाई मात्र मनपर्ने निकाय बन्न थालेको छ। नागरिकको चासो, चिन्ता र सरोकार भन्दा परको लुटी खाने टापु जस्तो बन्दैछ प्रदेश संरचना। प्रदेश संरचनाको कल्पना यसरी नै लुटी खान गरिएको थियो त? नागरिकको सरोकार भन्दा परको सरकार कहिलेसम्म टिक्न सक्ला? घरछेउको सरकारको नारा यस्तै पाराले कहिलेसम्म बिक्न सक्छ? जनतालाई मूर्ख बनाएर कहिलेसम्म कागती मन्त्रालयको नामै जुराउन नसकेपछि बिना विभागीय मन्त्रीहरूको लस्कर लगाउने समाजवादी व्यवस्था ल्याउन खोजेर सङ्घीयताको इज्जत बढ्ला?
यी प्रश्नहरूबाट भाग्न अहिलेलाई सजिलो छ। मन्त्री बनिएको छ, मुख्यमन्त्री बनिएको छ, सत्ताधारी संयन्त्रको सदस्य बनिएको छ, तर सधैँ यसरी नै फोरेर खान सकिँदैन। त्यो दिन यी प्रश्नहरूले समाजवादी, माओवादी, काङ्ग्रेस र एमाले सबैलाई छोड्ने छैन। बागमती, गण्डकी र लुम्बिनी प्रदेश सङ्घीय विकृतिका नमुना प्रदेश बनिरहेका छन्। यी प्रदेशमा सत्ता टिकाउन कुनै पनि हरकत बाँकी राखिएको छैन। प्रदेश सरकार यस्तै ठगी खाने काममै होल टाइमर बनेको छ। नागरिकको सरोकारभन्दा परको टापु बन्ने रहर गर्नु र हरेक दिन मन्त्रालय तोडफोडमा रमाउनु समाजवाद होइन। लोकतन्त्र, प्रजातन्त्र र अनेक तन्त्र मन्त्र जप्नेहरूले यसरी लोक लाज बचाएर अनुत्तरदायी राज्यमा रमाउनु शोभनीय होइन। मन्त्रालय तोडफोडको यो अनैतिक काम शीघ्र रोक्न सबै दलहरूको ध्यान जानुपर्ने देखिएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने भएको छ। स्थायी कमिटीको शनिबार बसेको बैठकले काठमाडौँमा आइतबार सुरु हुने राष्ट्रिय सम्मेलनलाई अधिवेशनमा रूपान्तरण गर्ने प्रस्ताव अगाडि सारेको छ। स्थायी समितिका एक सदस्य भन्छन्, अरू दलहरूले महाधिवेशन गरिरहेका बेला राष्ट्रिय सम्मेलन गर्दा ओज कम हुने भयो। 9 महिनापछि फेरि महाधिवेशन गर्नुपर्ने भएकाले अहिले नै किन नगर्ने भन्ने हो। उनका अनुसार तल्लो कमिटीबाट सम्मेलन गरेर आएकाले राष्ट्रिय सम्मेलनलाई अधिवेशनमा रूपान्तरण गर्न लागि छ। आइतबार बिहान 8 बजे केन्द्रीय समितिको बैठकले यसबारे औपचारिक निर्णय गर्ने माओवादी प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिए। झापा गौरीगञ्जमा भारतसँग सीमा जोडिएको गौरिया खोलामा एउटा सीमा स्तम्भ बाढीले पुरिएको 2 वर्ष बितिसक्दा समेत उठाउन पहल गरिएको छैन। 12 सुद्दीमा रहेको 149 श्रृङ्खलाको 24 नम्बर सीमा स्तम्भ 2076 सालको बर्खायाममा गौरिया खोलाको बाढीले ढलेको थियो। बाढीले ढलेको सीमा स्तम्भ गत वर्षयामको बाढीले झन पुरिएको छ। पानीको सतहमाथि सीमा स्तम्भको अलिकति मात्र भाग देखिन्छ। त्यसमाथि बसेर भारतीय नागरिकले लुगा धुने काम गर्दै आएका छन्। ढलेको सीमा स्तम्भ बालुवाले पुरिँदै गएको हुँदा यसको तत्काल मर्मत समार गर्न आवश्यक देखिएको छ। यो स्थानको नजिक नेपालतिर मुसहर बस्तीका रूपमा चिनिएको 12 सुद्दी गाउँ छ भने भारततिर किशनगञ्ज जिल्लाको खनियाबाद छ। 1 किलोमिटर उत्तरमा नेपाल र भारत दुवैतर्फका सुरक्षा पोस्ट छन्। बाढीले सीमा स्तम्भ ढलेका बेला नै स्थानीय सञ्चार माध्यमले यसको समाचार प्रकाशित गरेका थिए। त्यसबेला दुवै देशका सीमा सुरक्षा हेर्ने सुरक्षाकर्मी र प्रशासनका अधिकारी ढलेको सीमा स्तम्भको निरीक्षणमा आएको स्थानीय कोचिला न्युज अनलाइनका सम्पादक आत्माराम राजवंशी बताउँछन्। सीमा जस्तो संवेदनशील विषयमा दुवै देशको प्रशासनिक निकायले बेलैमा ध्यान नपुर्याएको देख्दा आश्चर्य लाग्छ। गौरीगञ्जका बासिन्दा समेत रहेका राजवंशीले भने ढलेको सीमा पिल्लर तत्काल उठाउनुपर्छ, पुरानै अवस्थामा राख्न मर्मसमार गर्नुपर्छ, नत्र आउँदो बाढीले बगायो भने विवाद निम्तिन सक्छ। पछिल्लो दिनमा देशभरि रासायनिक मलको चरम अभाव भएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका अधिकारीहरूको भनाइ मान्ने हो भने यो चिनिया नीतिको असर हो। नेपालमा मलको अभाव चिनीको मल बिक्री नगर्ने निर्णयका कारण भएको उनीहरू बताउँछन्। अन्तर्राष्ट्रिय बजारकै कारण नेपाललाई 2 सरकारी निकायले ठेक्का लगाएको 1,88,500 मेट्रिक टन मल नेपाल भित्रिने मितिबारे अनिश्चितता बढ्दै गएको सरकारको दाबी छ। कृषि सामग्री कम्पनीले ठेक्का लगाएको 1,13,500 मेट्रिक टन र साल ट्रेडिङले 75,000 मेट्रिक टन मल आउने कुनै टुङ्गो लागेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले निवर्तमान अध्यक्ष कमल थापाले बुझाएको 4 बुँदे पत्रमाथि सुनवाई नगर्ने भएका छन्। थापाले मङ्सिर 27 गते लिङ्गदेनलाई पत्र लेख्दै राप्रपा महाधिवेशनमा निर्मल निवासले हस्तक्षेप गरेको भन्दै यसुपर छानबिन गर्न माग गरेका थिए। राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्र र राजसंस्थामाथि पार्टीको नकारात्मक छवि बन्ने गरी कुनै बहस, छलफल र निर्णय नहुने भएका हुन्। राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा पार्टीको छ, त्यसमाथि नकारात्मक छवि बन्ने गरी कुनै पनि बहस, छलफल र निर्णय नहुने उहाँले भनिसक्नु भएको छ। लिङ्गदेन निकट नेता मोहन श्रेष्ठले भने, जुन विषयवस्तुमाथि छानबिनको कुरा आएको छ, मलाई लाग्छ कुनै छलफल र निर्णय हुँदैन। महाधिवेशनमा पराजित भएपछि कमल थापाले निर्मल निवासले हस्तक्षेप गरी आफूलाई हराएको आरोप लगाएका थिए।
आफ्नै सरकारी निवासमा शुक्रबार झुन्डिएको अवस्थामा फेला परेका सङ्घीय प्रहरी इकाइ भैरवाका एसएसपी सुशील कुमार यादवको मृत्युपछि प्रहरी सङ्गठनप्रति नै प्रश्न उठ्न थालेको छ। उनको मृत्यु हुनसाथ उनीमाथि विभागीय कारबाही हुँदै गरेको कुरा बाहिरिएको थियो। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अपहरणकारीलाई रिहाई गरेको घटनामा उनीसहित 20 प्रहरी कारबाहीमा परेका थिए, जसमा 5 जनाले अवकाश पाइसकेका छन्। सङ्गठनले यादव लगायत 15 जना बालवाला प्रहरीलाई कारबाही सुरु गर्न लागेको जनाइएको छ। मृतक यादव पत्नी रूप कुमारी यादवले पनि उनी प्रहरी सङ्गठनबाटै पीडित रहेको सङ्केत गरेकी छिन्। युग भले है कलियुग है मगर जीत आज भी सत्य की हो जाती है। उनको यो प्रतिक्रियाले मृतक यादव निर्दोष थिए र उनीमाथि षड्यन्त्रपूर्वक कुनै असत्य कुराको बोझ बोकाइएको थियो भन्ने कुरा स्पष्ट अनुमान गर्न सकिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभामा एमालेको अवरोध चुनावसम्मै रहने चेतावनी दिएका छन्। पार्टी विभाजन भएदेखि एमालेका सांसदहरूले सदनमा अवरोध गर्दै आएका छन्। शनिबार विराटनगरमा पुगेका ओलीले पत्रकारहरूसँग यस्तो बताएका हुन्। आफूहरूले पार्टीबाट निष्कासन गरेका मान्छेहरूलाई राखेर सरकारले बोलाएको सर्वदलीय बैठकमा आफूहरू नजाने ओलीको जिकिर छ। कुराकानीका क्रममा अध्यक्ष ओलीले छिट्टै चुनाव गर्नुपर्ने बताए। अर्ली इलेक्सन भए पनि नभए पनि इलेक्सन हुनुपर्छ। उनले भने इलेक्सन भएपछि धोपीटाट लगाइन्छ। हिमाली जिल्ला हुम्लामा बिहानैबाट हिमपात हुँदा जिल्लाको जनजीवन प्रभावित भएको छ। हुम्ला सदरमुकाम सिमीकोटमा 1 इन्चभन्दा बढी हिउँ जमेको छ। जिल्लाको उत्तरी भेगमा नाख्खा गाउँपालिकामा भने सदरमुकाम सिमीकोटभन्दा बढी 3 फिट जति हिउँ जमेको नाम्खा गाउँपालिका 3 का सुनम छिरिङ लामाले बताए। नाम्खा गाउँपालिकाको उच्च भेग यारी लिमी नारा न्यालो लेकमा बाक्लो हिउँ जम्नुका साथै आवत जावतमा समेत थप कठिनाइ भइरहेको उनले बताए। हुम्लामा हिमपातका कारण चिसो अत्याधिक बढेपछि जनजीवन कष्टकर बन्दै आइरहेको छ। काठमाडौँको असनमा मान्छेहरूको भिडभाडका बीच बिहान र साँझको समयमा चिया बेच्दै हिँड्ने हुन् सरिता केसी। उदयपुरको 23 वर्षीय सरिता यसरी विगत 1 वर्षदेखि चिया बेच्दै आफ्नो जीविका चलाउँदै आएकी छिन्। कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने एक उदाहरण हुन् सरिता। आफू पढ्न, आफ्नो भाइ पढाउन र आफ्नो घर व्यवहार चलाउन उनी यो काम गर्दै आइरहेकी छिन्। यो काममा लगानी नलाग्ने भएसँगै आफूले अवलम्बन गरेको उनी बताउँछिन्। यो काम गर्दा गर्दै धेरैले हेप्ने नराम्रो भन्ने भए पनि चियाको तारिफ गर्नेहरू पनि धेरै भएसँगै आफू यो काममा लागिरहेको उनी बताउँछिन्। प्रत्येक दिन लगभग 400 कप चिया बेच्ने गरेको सरिता बताउँछिन्। लगभग महिनाको लाखभन्दा बढी कमाउने गरेको उनी बताउँछिन्। रूपमा पनि कोही हिरोइन भन्दा कम छैनिन् सरिता। यतिकै सरल, सुशील, इमान्दार अनि अत्याधिक मेहनती देखेर यति बेला सामाजिक सञ्जालमा उनी भाइरल भइरहेकी छिन्। नाइजेरियाले कोरोना विरुद्धको खोप एस्ट्राजेनेकाको 10 लाखभन्दा बढी डोज नष्ट गरेको छ। नाइजेरियाका स्वास्थ्य अधिकारीले म्याद गुज्रेका खोपहरू नष्ट गरेका हुन्। स्वास्थ्य अधिकारीका अनुसार उक्त खोप पश्चिमा राष्ट्रहरूले दान दिएका थिए। राजधानी अबुजाको एउटा डम्प साइटमा उक्त खोपहरू पत्रकार र स्वास्थ्य अधिकारीको रहरमा नष्ट गरिएको रोइटर्सले जनाएको छ। उक्त खोप नाइजेरियाका अधिकारीहरूले प्रयोग नगरी डिसेम्बरमा करिब 10 लाख खोपको म्याद सकाएको आशंका गरिएको छ। तर 1 अर्बभन्दा बढी जनसङ्ख्या रहेको नाइजेरियामा सरकारले थप कोरोना विवरणका लागि जोड दिएको छ। यही बेला भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमित पनि अफ्रिकी राष्ट्रहरूमा बढेकाले सरकारले खोप कार्यक्रम अगाडि बढाउने बताएको छ। नाइजेरियामा महामारी सुरु भएसँगै 2,27,347 सङ्क्रमित फेला परेका छन् भने 2,998 सङ्क्रमितको मृत्यु भएको छ।